देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरिपाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउनको 31 गते मंगलबारको दिन म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगम गौरी शंकर संगम माता तीर्थ धाम धादिङ तर्फ छु र मैले आजका आवाजहरुमा जुन हामीले अग्नि साक्षी राखेर देवालय र तीर्थहरु संकल्प गर्छौं, ती देवालय र तीर्थहरु वास्तवमा धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। हामीले विचार गर्नुपर्ने विषय भनेको प्राणको बल र शक्ति, अग्निको बल र शक्ति, सूर्यको प्रकाश र उनको अनुकम्पा शक्ति, चन्द्र, तिनको वनस्पति वनौषधि खाद्यान्नहरुमा र सम्पूर्ण जीवहरुमा जुन प्रकारको अमृत वर्षाउने शक्ति र सामर्थ्य छ, त्यस बल र शक्तिको पृथ्वी माता सर्वेश्वरी देवी हुँदै हुन्। जल, वायु र आकाश यी 8 प्रकारका प्रकृति बलहरू, प्रकृति शक्तिहरू जुन यिनीहरूको संयोग र वियोगले यहाँ प्रकृति प्रकोप र प्रकृति कार्य सिर्जनाहरू देखिने गर्दछन्। हामी प्रकृतिको बल र त्यस प्रकृतिसँग भएको सामर्थ्यको पनि विचार गर्नुपर्ने हुन्छ। हामी दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिएको हुनाले हामीले गोरखा राज्य नेपालको हितका निमित्त हाम्रो प्राचीन वैदिक शास्त्रहरू सम्मत उभिनु परेकाले हामीलाई दैवी सिद्धिको आवश्यकता परिरहेको छ। जीवन मुक्तिको बाटोमा हिँडेको एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, उसको निरला चाल अर्थात परमहंसहरूको जीवन एउटा निरला चाल हुने गर्छ। मलाई इच्छा लाग्यो कि मैले मेरी आमाका आँसुहरूलाई सम्मान दिनुपर्छ। तब त मैले अग्नि साक्षी राखेर माता तीर्थ धाम संकल्प गए। यी बुढी आमै अर्थात श्री बुढी गण्डकी र त्रिशुलीको संगमलाई सम्मान दिनुपर्छ भनेर मैले यस क्षेत्रमा देवालय र तीर्थहरू संकल्प गरेँ। यो यसै जनसमाजले लाभ लिने विषय थियो। मैले त केवल मेरो अध्यात्म विज्ञानको अनुसन्धान गर्नु थियो। मलाई त केवल आफ्नो जीवन विज्ञानको अनुसन्धान गर्नु थियो। मलाई त केवल जगत विज्ञानको अनुसन्धान गर्नु थियो। मलाई त केवल वैदिक विज्ञानको अनुसन्धान गर्दै प्रकृति दैवी सिद्धिहरूका साथमा यो राष्ट्रका हितका निमित्त आवश्यक परेमा हामीले ती अष्ट प्रकृतिहरूलाई आह्वान गरेर दैवी प्रकोपका साथमा जो उदण्ड छन्, मूर्ख छन् र दुष्ट घमण्डीहरू छन्, उनीहरूलाई तह लगाउने, अनुशासित बनाउने शिक्षा दिने त्यस बलको अनुसन्धानका लागि मैले प्रयास गरिरहेको छु। किनकि हामीले हाम्रो गोरखा राज्य नेपाल वेदको उर्वर भूमि प्राप्त गरेका थियौं।
हाम्रा ती वीर कविहरूलाई यो राष्ट्रको राष्ट्रिय एकीकरणका साथमा जुन राजेश्वरी गोरख काली माताले आशीर्वाद र ती वरदार सिटमा राखिएका कारणले हामी पूर्वमा टिस्टा नदी, पश्चिममा किल्ला काङ्गडा, उत्तरमा हिमालय पारीका हिमालयहरू, दक्षिणमा हामी गङ्गा र यमुना सङ्गम तीर्थराज प्रयागसम्म हाम्रा ती बहादुर वीर गोर्खालीहरू आफ्ना खुकुरीका साथमा दुस्साहस साथ पुगेका थिए। तर आज ती कुनै पनि इतिहासहरू हामीले संरक्षण गरिसकेका छैनौँ। त्यसको मूल कारण दरबारिया भारदारी कलह नै हो भने आज फोहोरिएको बहुदलीय राजनीतिको जुन प्रकारको अस्वस्थ प्रतिस्पर्धा, त्यहाँ राजनीतिको दलीय भागभण्डा राज्य शासनमा देखा परेका जुन प्रकारको आजको वातावरण छ, यो पनि त्यो इतिहासभन्दा फरक छैन। यसले यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिरहेको छ भन्ने कुरालाई हामीले निकै राम्ररी बुझिरहेका छौँ र बुझ्दै हामीले यी प्रयासहरू पनि गरिरहेका छौँ कि हामीले यो गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्नुपर्छ। हाम्रो वैदिक सनातन धर्मलाई विज्ञानपूर्वक अगाडि हामीले संरक्षण पनि गर्नुपर्छ। हामी कहाँ विज्ञानभन्दा प्रथाको परम्परामा जोड देखियो र त्यही प्रथा नै बलियो आयो, जसका कारणले हाम्रो धर्म समाज अन्धविश्वासको अँध्यारोतर्फ गइरहेको त्यो पनि देखियो। किनकि एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर म जुन स्थितिमा गइरहेको थिएँ, त्यहाँ एउटा प्रकृतिको खुला विश्वविद्यालय थियो। त्यहाँ ती देवी आमाहरू जो ममता, माया, करुणा र दयाका साथमा मानव जातिलाई सम्मान गरेको देखियो। त्यहाँ विश्व मानव जातिलाई प्रकृति बलका साथमा सिर्जना गर्ने र विश्व मानव जातिकै आदि गुरुका रूपमा उभिने ती देवी आमाहरू हाम्रो वैदिक विज्ञानले निकै सम्मान गरेको र पूजा गरेको देखियो। त्यसैले मैले जीवनको एउटा विचारलाई नै परिवर्तन गरिदिएँ र मैले के देखेँ भने कि मैले जीवनमा सुख पाउनु छ भने, जीवनमा शान्ति र संरक्षणको वातावरण पाउनु छ भने त मैले ती देवी आमाहरूलाई नै सम्मान दिनुपर्छ। त्यसैले त मैले 2078 पछि एउटा वैदिक विज्ञानको अनुसन्धान गर्दै त्यो दैवी सिद्धिहरूका खोजमा उभिँदै मैले के अनुभव गरेँ भने ती देवी आमाहरू वास्तवमा अत्यन्त प्रकृति सिद्ध जीवन साथ छन्। उनीहरूले यो विश्व मानव जातिलाई गर्भमा राखेर विश्व मानव जातिलाई सिर्जना गर्ने शक्ति राख्छन्। उनीहरूले पालन गर्ने, उनीहरूसँग प्रकृतिको बल र शक्ति छ र उनीहरूलाई नै हामीले अनादर गर्यौँ भने, उनीहरू नै शिक्षित, अनुशासित र सभ्य रहेनन् भने हाम्रो समाज अनुशासित, सभ्य र शिक्षित हुने कुरै रहन्न। त्यसैले त आज हामी जुन फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ राज्य शासनको जुन दलीय भागभण्डाको महामारी फोहोरो बढिरहेको छ र त्यसबाट यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ। यो सङ्कटतर्फ गएको जुन राष्ट्रलाई हामीले कसरी सुधार्न सक्छौँ र सम्मान गर्न सक्छौँ, त्यो यस प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिने आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले पनि आफ्ना आवाज र विचारहरू यो जनसमाजलाई दिनुपर्छ भन्ने सोचिरहेको छ र हामीसँग प्राणको बल छ, हामीसँग अग्निको बल छ, हामीसँग सूर्य चन्द्र देवताहरूका बलहरू छन्,
हामीसँग पृथ्वी माता, जल, वायु र आकाश या अष्ट प्रकृतिका बलहरू छन्। हाम्रो वैदिक प्राचीन शास्त्रले तिनीहरूलाई स्तुति गरेर प्राप्त गर्न योग्य मानेका छन्। संकल्प गरेर तिनीहरूद्वारा दैवी बलहरू प्राप्त गर्न सकिन्छ र दैवी बलका साथमा कोही राष्ट्रलाई आघात सङ्कटतर्फ धकेल्नेहरूलाई प्रकृति प्रकोपका साथमा पनि तिनीहरूलाई अनुशासित र शिक्षित पार्न सकिन्छ भन्ने हामीले ठाउँ ठाउँमा देखेका छौँ। तर महाभारतमा हामी उभियौँ भने त्यहाँ कसैलाई पनि सम्झाएर होइन, त्यहाँ त युद्धको भूमि रणभूमिमा उभिएर जो दुष्ट प्रवृत्ति राख्नेहरू छन् तिनीहरूलाई विनाश गरेर मात्र राष्ट्र संरक्षित हुन्छ, समाजमा धर्म र सत्यको बल आउँछ र जनशक्तिहरू आफ्नो परिचय दिने पनि अवसर र मौकाहरू पाउँछन्। आज हामी जुन जनमततर्फ गइरहेका छौँ त्यहाँ बहुलवादको हुनाले त्यहाँ जनमतमा जसले टाउका धेरै पुर्याउँछ उनीहरूको नै जय र विजय हुने कारणले यस पद्धतिबाट हाम्रो यो गोर्खा राज्य नेपाल संरक्षित हुन सक्दैन। किनकि यहाँ हामीले जुन प्रकारको शिक्षा, अनुशासन र सभ्यताका शिक्षा पाठहरू हामीले पाएका छैनौँ र हामी त विदेशीहरूका गोठाला हुनका निमित्त हाम्रा शिक्षा प्रणालीहरू हामीलाई मिलिरहेका छन्। ती डिग्रीहरू नोकरी चाकरी गर्नका निमित्त मात्र योग्य देखिएका छन्। त्यसैले यो राष्ट्र फोहोरिएको बहुदलीय राजनीतिको त्यस सङ्कटभित्र उल्झिरहेको छ र त्यसलाई पार गर्नका निमित्त वीर कविहरू नै आउनुपर्ने हुन्छ। किनकि यो राष्ट्रको राष्ट्रिय एकीकरणको इतिहास वीर कविहरू साथ जोडिएको, विश्व मानव जातिका ती राष्ट्रहरू जो आज हामीले सम्पन्न भनिरहेका छौँ, चाहे ती चीन हुन् अथवा रुस हुन् अथवा जुन कुनै, सबैमा हामीले कतै पनि बहुलवादको बहुदलीय व्यवस्थाहरू देखेका छैनौँ। हाम्रो राज्य अब हामीले सङ्कटबाट बचाउन सकेनौँ भने अवश्यमेव हामीले तिनी दिनहरू देख्नुपर्नेछ जुन दिन सिक्किमले देखेको थियो, भोट तिब्बतले देखेको थियो, त्यो दिन नेपालले पनि देख्नुपर्ने हुन्छ। किनकि यहाँको फोहोरिएको बहुदलीय राजनीति र त्यसको असुस्थ प्रतिस्पर्धा र त्यसको जुन दलीय भागबण्डामा नेपालीहरूलाई जुन प्रकारले सङ्कटतर्फ धकेलिएको छ त्यो मलाई लाग्छ सबैले बुझ्नुपर्ने हो। तर यहाँको शिक्षाको योग्यता नै त्यस्तो समझदारीको देखिएको छैन। त्यसै कारणले पनि होला ती शिक्षित युवा युवतीहरू राष्ट्रभक्तिका साथमा यो राष्ट्रको संरक्षण र आफ्नो राष्ट्रिय गौरवलाई संरक्षण गर्नको बदला विदेशीहरूका धनका गोठालाहरू बन्नका निमित्त विदेशिएका छन्। मैले त यिनै आवाजद्वारा यही भन्नुपर्ने हुन्छ। किनकि हाम्रो वैदिक सनातन धर्म प्रथाको पर्खालमाथि उभिएको रहेछ र हामी त्यहाँ जुन हिन्दू समाजलाई पायौँ र आज बहुदलीय जुन शासन प्रणालीको फोहोरो अस्वस्थ प्रतिस्पर्धामा त्यसलाई दुधमा परेको माखु समान मिल्काउँदा पनि आज हिन्दू समाज पतनतर्फै गइरहेको छ। आफ्नो उत्थानका निमित्त वैदिक शिक्षाहरूको आवश्यकता पर्छ, ती वैदिक अनुशासन पाठहरूको आवश्यकता पर्छ र वैदिक विज्ञानको पनि आवश्यकता पर्छ। त्यो हामीले देखेनौँ। हामी कहाँ त प्रथामा जन्मले ब्राह्मण र काँधमा योग्य पवित्र देख्ने बित्तिकै यी बाहुन बाजे रहेछन् भन्ने परम्पराहरू चले। तर ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्नका निमित्त आवश्यक पर्ने त्यो वैदिक शास्त्र
र त्यही वैदिक शिक्षाहरूका साथमा उभिनुपर्ने ठाउँमा यहाँ त केवल प्रथा छ। प्रथाको पर्खालमाथि कुखुराको भाले जस्तै बाहुनहरू बाँच्ने गरेको त मैले अवश्य देखेको छु। तर ब्राह्मणत्वको प्राप्तिका निमित्त आवश्यक पर्ने जुन योग्यता, शिक्षा, अनुशासन र ती जुन वैदिक मूल्य र मान्यताहरू हुन्, ती कतै पनि मैले पाउन सकिरहेको छैन। किनकि म एउटा आत्रीय उपाध्य ब्राह्मण परिवारको हुनाले मैले वैदिक सनातन धर्मलाई योगदान दिनुपर्छ भन्दै 2078 पछि मैले वैदिक विज्ञानको अनुसन्धानतर्फ आफ्नो विचारहरूलाई अगाडि बढाएँ। मलाई के थाहा भयो भने कि मसँग दैवी शक्ति सिद्धिहरू भएनन् भने मैले मेरा विचारहरूलाई सफलता दिन सक्दिनँ। त्यसैले मैले बुढी आमैसँग जुन प्रकारका शिक्षा र उपदेशहरू पाएको छु, तिनैका बलले त म यी आवाजहरू गरिरहेको छु। र बुढी आमै पनि मदेखि यस कारणले प्रसन्न हुनुहुन्छ कि मैले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, यस धादिङ र गोर्खा दुवैतर्फ अग्निलाई साक्षी राखेर जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गरेको छु, ती सङ्कल्पका बलले पनि मलाई यस प्रकारको बुद्धि आइरहेको छ। मलाई विश्वास छ ती बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा जुन प्रकारको हामीले दैवी ऊर्जाहरूको अनुभव गरिरहेका छौँ, ती दैवी ऊर्जाहरू यो राष्ट्रको हितका निमित्त, गोर्खा राज्य नेपालको हितका निमित्त सदुपयोग गर्न सकिनेछ। वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त सदुपयोग गर्न सकिनेछ। नेपाली हिन्दू समाजलाई शोधन गर्नका निमित्त सदुपयोग गर्न सकिनेछ। र हामीले हाम्रो फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेको दलीय भागभण्डाको राज्य शासन सत्ताको जुन प्रकारका यहाँ गठबन्धनहरू हुने गरेका छन्, ती सबैलाई हामीले मिल्काउनका निमित्त दैवी सिद्धिका साथमा दैवी प्रकोपको नै प्रयोग गर्नुपर्ने हुनाले हामीले ती अष्ट प्रकृतिहरूलाई आह्वान गर्दै हामी त्यो शक्ति र सामर्थ्यको खोजी गरिरहेको आवाज दिँदै म ती देवी आमाहरूलाई हार्दिक रूपले उनका वरद हातमा नतमस्तक शिर झुकाउँदै म आफ्ना बाणीहरूलाई यतै रोक्छु। देवी प्रपन्नार त्यरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी पाई विषम तौमीश्वरी दे विचराचरस्य। आजको यस माता तीर्थ धाम धादिङतर्फको यो दृश्य भिडियो मैले यही नै रोक्न जाँदैछु। धन्यवाद।